भूकम्पका कारण पश्चिम नेपाल आक्रान्त बनिरहेको समयमा नेकपा एमाले घोषणा गरेको मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमाथि प्रश्न उठेको छ जनताहरू भूकम्पमा परेर घरबार विहीन भएको समयमा राजनीतिक दल र रा नेताहरूले आफ्ना निर्धारित कार्यक्रम स्थगित गरेर जनताको सेवामा खटिएको अवस्थामा एमाले अभियान घोषणा गरेर जनताका समस्याबाट खोजेको आरोप लागेको छ नेकपा एमाले मङ्गसिर चौध गतेदेखि तीन हप्ता पुष्पलाल मध्यहाडी लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्दैछ विकास गाउँमा पुगे पनि त्यहाँका नागरिक तराई एवं सहर हुँदै विदेशमा बसोबास गर्ने अवस्थाका विषयमा संवाद गर्ने गरी एमाले मध्यपहाडी लोकमार्ग अभियानको तयारी थालेको हो पुष्पलालले स्थापना गरेको पार्टी पचहत्तर वर्षमा पुगेको इतिहास जोड्दै अहिले परिवर्तनको विपक्षमा उभ्याउने कोसिस भइरहेको एमाले उल्लेख गरेको छ समस्या थुप्रै भए पनि देश अगाडि बढिरहेको भन्ने सन्देश दिने एमालेको तयारी छ अभियान डडेलधुराको झुलाघाटबाट सुरु भएर पाँच थरको चिबाभन्ज्याङमा पुगेर समाप्त हुनेछ झुलाघाट चिवाभन्ज्याङ पदयात्राका लागि उपमहासचिव प्रदीप गेवाली र विष्णु रिमाल सहितको टोलीले झण्डै एक साताको स्थलगत निरीक्षण पनि सम्पन्न गरिसकेको छ यही गतेदेखि हप्ता लामो पुष्पलाल मध्यपाडी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने महत्त्वपूर्ण निर्णय गरेको छ यो अभियानको सान्दर्भिकता र सन्देशका मुख्य आधारहरू के हुन् भनेदेखि नेपाल हिमाल पहाड तराई तिनवटा भौगोलिक संरचनाले बनेको शुक्रबार राति गएको भूकम्पका कारण पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिम आक्रान्त बनिरहेको बेलामा एमाले घोषणा गरेको मध्य पहाड़ी लोकमार्ग केन्द्रित विशेष अभियानमाथि प्रश्न उठेको छ भूकम्पले बेचैन जाजरकोट र रुकुम पश्चिममा राहत उपलब्ध गराउने विषयमा जागरूकता देखाउनु पर्ने समयमा एमाले आफ्नो अभियान सार्वजनिक गरेपछि विरोधका आवाजहरू पनि उठ्न थालेका छन् गत शुक्रबार जाजरकोटमा भूकम्प गएपछि नेपाली काङ्ग्रेसले आफ्नो महासमिति बैठक पुष्मा सार्यो नेकपा माओवादी केन्द्रको मङ्सिर बाइसको सड़क सङ्घर्षको कार्यक्रम स्थगित गर्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्ना विभिन्न सभाहरू स्थगित गरिसकेको छ राष्ट्रपति रामचन्द्र पौडेलले पनि भूकम्पमा ठूलो जनधनको क्षति भएको र यस्तो बेलामा विदेश जानु उपयुक्त नभएको निष्कर्षसहित कार्तिक बाइस गतेदेखि हुने लागेको आफ्नो युरोप भ्रमण स्थगित गरे भने उप प्रधान तथा रक्षामन्त्री मन्त्री पूर्णबहादुर खड्काले पनि कार्तिक सत्ताइस गतेदेखि मङ्सिर एक गतेसम्म संयुक्त अरब इमिरेन्ट युएका लागि तय गरिएको भ्रमण स्थगित गरे मुलुकका जनताहरू भूकम्पमा परेर घरबार विहीन भएको अवस्थामा पार्टी र भिभीआइपी र भिआइपीहरूले आफ्नो निर्धारित कार्यक्रमहरू स्थगित गरेको अवस्थामा एमाले घोषणा गरेको अभियानले आम जनसमुदायमा गलत प्रचार प्रभाव भएको छ तर एमाले भने भूकम्पबाट प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न एमाले पार्टी कर्णाली प्रदेशको संयोजनमा मङ्सिर एक गतेदेखि स्वयंसेवक अभियान सञ्चालन गर्ने जनाएको छ भूकम्प पीडितको अस्थायी आवास निर्माणसँगै आफ्नो अभियान पनि सञ्चालन गर्ने पार्टीको रणनीति छ अब शक्ति फरक फरक हुन्छ होइन र हामी त्यही ढङ्गले म्यानेज गर्ने व्यवस्थापन गर्न सक्छौँ भन्ने पनि हो त्यसैले यसरी सचिवालयले दुइटै काम हामी गर्छौँ यता पनि त अहिलेदेखि अब मङ्सिर मङ्सिर चार गते मङ्सिरको कुरा मात्रै हो नि त यो त त्यसैले अहिलेदेखि त अब जुटिसक्यो भूकम्पको सवालमा त अहिलेदेखि अब जुटिराख्नु भएको छ लागिराख्नु भएको छ रात पुर्याइराख्नु भएको छ होइन त हेर पनि गर्दैछौँ आजै पनि मिटिङ छ होइन गर्दैछौँ त्यसो भएको हुनाले यो दुइटै काम हामी गर्न सक्छौँ र पहिलो प्राथमिकता हाम्रो फेरि चाहिँ भूकम्प पीडितै हो भूकम्पका कारण घरबान विहीन भएका जनता समक्ष राहत नपुगेको अवस्थामा राहत वितरणलाई तीव्र गतिका साथ सुरु गर्ने समयमा आफ्नो अभियान घोषणा गरेकोले एमालेलाई जनताप्रति उत्तरदायी नभएको आरोप लागेको छ जनता पीडामा भएको समयमा सरकारलाई झकझकाउनदेखि जग आफ्नो निकायहरू मार्फत जनतालाई सहयोग गर्नुको साटो अभियानमा रमाउँदा यसबाट पार्टीले ठूलो घाटा बेहोर्नुपर्ने देखिन्छ